पाल्पाबाट मनोकामना दर्शनका लागि जाँदै गरेको बस दुर्घटना, 5 जनाको मृत्यु। बझाङमा भूकम्पको धक्का महसुस। दार्चुलामा बालक मृत्यु प्रकरण, भारतीय निर्माण कम्पनीले दियो 16 लाख रुपियाँ। फेसबुकले निष्क्रिय बनायो एमआरआर ग्रुपलाई। प्रचण्डलाई भोट माग्दै बाबुराम भट्टराईले भने भोलिको प्रधानमन्त्री उहाँ नै हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, स्वतन्त्र र नो नट अगेन पानीको फोका जस्तै अराजकतातिर लैजान सक्छन्। उम्मेदवारी खारेज विरुद्ध सर्वोच्चमा रिट हाल्दै तोसीमा कार्की। भारतले चिनी निर्यातको प्रतिबन्ध लम्बायो र दक्षिण कोरियामा भागदौड मच्चिँदा 151 जनाको मृत्यु। एक प्रत्यक्षदर्शी नेपालीको भनाई, साँगुरो गल्लीको दुवैतर्फ धेरै नै भिड थियो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पाल्पाबाट मनोकामना दर्शनका लागि जाँदै गरेको दर्शनार्थी चढेको बस दुर्घटनामा मृत्यु भएका 5 जनाको शनाखत भएको छ। पाल्पाको रम्बा गाउँपालिका 1 हुँगीबाट मनोकामना जाँदै गरेको ना 6 ख 7580 नम्बरको बस नवलपरासी पूर्व नवलपुरको बुलिङ टारमा बिहान करिब 4 बजेतिर दुर्घटनामा परेको थियो। दुर्घटनामा रम्बा गाउँपालिका 1 का 41 वर्षीय तारा विक, 17 वर्षीय विनय विक, 62 वर्षीय धनी विक, 58 वर्षीय देवी गाह र स्याङ्जाको गल्याङ नगरपालिका 9 बेलचौरकी 45 वर्षकी फुलमाया माझी रहेकी छन्। उनीहरू सबैको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी सन्तोष पाठकले जानकारी दिनुभयो। दुर्घटनामा 29 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि चितवनको भरतपुर पठाइएको डीएसपी पाठकले जानकारी दिनुभयो। च्याङलिङ, नौगाउँ, बिसौना, गैरी र साठी क्षेत्रबाट मनोकामना दर्शनका लागि जाँदै गरेको अवस्थामा 2 मध्ये एउटा बस दुर्घटनामा परेको स्थानीय घाइते ओमबहादुर विकले जानकारी दिनुभयो। मृत्यु भएका सबैको पोस्टमार्टम पाल्पाको रामपुर अस्पतालमा हुने भएको प्रहरीले जनाएको छ। ना 6 ख 7580 नम्बरको बस अनियन्त्रित भई सडकबाट झण्डै 100 मिटर तल भिरमा अड्किएको थियो। घाइतेको स्थानीय र प्रहरीले उद्धार गरेर अस्पताल पठाएका थिए। नवलपरासी पूर्वको बुलिङटार गाउँपालिका 2 माथरमा भएको दुर्घटनाका घाइतेहरूको तत्काल उपचारको प्रबन्ध गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले घाइतेहरूको तत्काल उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। पाल्पाको रम्बा गाउँपालिकाको हुँगीबाट मनोकामना जाँदै गर्दा ना 6 ख 7580 नम्बरको बस दुर्घटनामा परेको थियो। दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्रीले फेसबुकमा लेख्नु भएको छ, दुर्घटनामा परि ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। घाइतेहरूको तत्काल उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छु। दुर्घटनामा परि हालसम्म 5 जनाको मृत्यु भइसकेको छ। बझाङमा भूकम्प गएको छ। आज बिहान 9:26 जाँदा भूकम्प गएको हो। लेक गाउँ आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। हालसम्म भूकम्पको क्षति भने आइसकेको छैन। दार्चुलामा सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर ब्यास गाउँपालिका 2 का 12 वर्षीय पवन महराको मृत्यु भएको घटनामा भारतीय पक्षले क्षतिपूर्ति बापतको रकम दिएको छ। शनिबार धारचुला स्थित एमडीएम कार्यालयमा नेपाली प्रतिनिधि समेतको उपस्थितिमा भएको छलफलपछि तावाघाट लिपुलेक सडक निर्माण गरिरहेको गर्ग एन्ड गर्ग कम्पनीले पीडित परिवारलाई क्षतिपूर्ति बापत नेपाली 16 लाख रुपियाँ उपलब्ध गराएको प्रहरीले जनाएको छ। दार्चुलाका प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले पीडित पक्षसँग भएको सहमति अनुसार गर्ग एन्ड गर्ग कम्पनीले 16 लाख अर्थात् 10 लाख भारू उपलब्ध गराएको जानकारी दिनुभयो। डीएसपी पाण्डेका अनुसार उक्त कम्पनीले सडक निर्माणका क्रममा जेलेटिन विस्फोट गर्दा खसेको ढुङ्गा लागेर बालकको मृत्यु भएको थियो भने उनकी दिदी 14 वर्षीय सरिना महरा घाइते भएकी छन्। आगामी दिनमा जेलेटिन विस्फोट गराउँदा दुवै पक्षले पूर्व जानकारी दिनुपर्ने सहमति पनि भएको छ। यो घटनामा भारतीय कम्पनीले क्षतिपूर्ति दिएपछि मृतकका आफन्त बालकको शव बुझ्न तयार भएका छन्। परीक्षणका लागि जिल्ला अस्पतालमा राखिएको शव प्रक्रिया पूरा गरेर परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। चर्चित फेसबुक ग्रुप मेन्स रूम रिलोडेड एमआरआरलाई फेसबुकको सञ्चालक कम्पनी मेटाले निष्क्रिय बनाएको छ। फेसबुकको कम्युनिटी गाइडलाइन्स भाइलेन्स गरेको भन्दै मेटाले उक्त ग्रुपलाई निष्क्रिय गराएको हो। सुरुमा युवाका सरोकार र रमाइला प्रसङ्गमा रुचि राख्ने एमआरआर पछिल्ला दिनमा राजनीतिक एजेन्डाहरूमा प्रवेश गर्न थालेपछि चुनावको मुखमा यसलाई निष्क्रिय बनाइएको यो ग्रुपका सञ्चालकले आकलन गरेका छन्। यसका एकजना एडमिनले फेसबुक एआईले एमआरआरलाई निष्क्रिय गराएको जानकारी दिएका छन्, तर कुन पोस्ट र कमेन्टले कम्युनिटी गाइडलाइन्स भाइलेन्स गरेको हो भनेर देखाउनु पर्नेमा त्यस्तो पनि नदेखाइएको उनको भनाइ छ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी निर्वाचन आयोगले मेटा कम्पनीका प्रतिनिधिहरूसँग घृणा फैलाउने खालका पोस्ट रोक्ने विषयमा छलफल गरेको थियो। कतिपयले यो कार्य उक्त छलफलसित समेत जोडिएको हुन सक्ने ठानेका छन्। उक्त ग्रुपलाई अहिले पुनः निष्क्रिय बनाउन रिभ्यू रिक्वेस्ट गरेको सञ्चालकले जनाएका छन्। एमआरआर गत वैशाखको स्थानीय चुनावमा काठमाडौँका मेयर पदका उम्मेद्वार बालेन शाहलाई जिताउन सक्रिय भएको थियो। ठूलो संख्यामा युवाहरू समावेश भएको ग्रुप भएकाले यसले आगामी मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई कुनै न कुनै रूपले प्रभावित पार्न सक्ने अनुमान निर्वाचन आयोगका पदाधिकारीले गरेका थिए। एमआरआर फेसबुक ग्रुप यसअघि सन् 2020 मा पनि कारबाहीमा परेको थियो। 254 जना यात्रु लिएर भारतको नयाँ दिल्ली उड्न लागेको नेपाल वायुसेवा निगमको वाइड बडी एआरए 217 उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले रोकिदिएको छ। नागरिक उड्डयन प्राधिकरणले जाडोयामका लागि स्वीकृत गर्ने अन्तर्राष्ट्रिय उडानहरूको तालिका अक्टोबर 30 देखि मार्च 27 सम्ममा निगमको आइतबार र शुक्रबार दिउँसो 1:45 बजे दिल्लीका लागि काठमाडौँबाट हुने उडान कटौती गरेको जनाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले आइतबार उडान रोकिदिएको निगमका उपनिर्देशक रमेश पौडेलले बताउनुभयो। हामी ग्रीष्मयामको तालिका मार्च 28 देखि अक्टोबर 29 मा दिल्लीका लागि हप्तामा 7 दिन दिउँसो उडान गर्दै आएका थियौं। वाणिज्य विभागका उपनिर्देशक पौडेलले भन्नुभयो, आजदेखि सुरु हुने 5 महिना लामो विन्टर शेड्युलमा आइतबार र शुक्रबारको उडान प्राधिकरणले कटौती गरिदिएको छ। उहाँले प्राधिकरणले निगम र हिमालयन एयरलाइन्सलाई भैरवबाट पनि उडान सुरु गर्न भनेको, तर आफूहरूले त्यहाँ यात्रु अभावका कारण तालिका नराखेकाले काठमाडौँबाट दिउँसो 7 दिन दिल्लीका लागि हुँदै आएको उडानमा 2वटा उडान प्राधिकरणले कटौती गरिदिएको पौडेलले बताउनुभयो। उता विमानस्थल प्रबन्धक ठाकुरले भने अनुमति नलिई यात्रु बोर्डिङ गरेकाले निगमको उडान रोक्नु परेको बताउनुभयो। प्राधिकरणबाट उडान अनुमति नलिई निगमले किन टिकट बिक्री गरेछ, यो त यात्रु ठगी हो। ठाकुरले भन्नुभयो, यसरी अनुमति नै नलिई यात्रु बोर्डिङ गरिहाले पनि एयर ट्राफिकले नै जहाजलाई उड्न अनुमति दिँदैन, निगमले किन दादागिरी गरेको हो उहाँले प्रश्न गर्नुभयो। उहाँका अनुसार आइतबारका लागि निगमले 273 जना यात्रुलाई टिकट बिक्री गरिसकेको थियो। उहाँले बोर्डिङ पास जारी भइसकेको थाहा पाएपछि रोकेको बताउँदै 73 जना यात्रुहरू बोर्डिङ पास लिई सुरक्षा चेकमा गइसकेको बताउनुभयो। बोर्डिङ पास लिइसकेका यात्रुले नाराबाजी गरेको विमानस्थलमा रहेका एक अधिकृतले बताए। भारतले सडक खन्दा चुटिएको ढुङ्गा लागेर दार्चुलाका 10 वर्षका पवन महराको मृत्यु भएपछि यसबारे सरकारले कूटनीतिक माध्यमबाट भारतसँग कुराकानी गर्ने भएको छ। गृह मन्त्रालयले यसबारे कूटनीतिक तवरबाट कुराकानी गर्न परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको छ। भारतको उत्तराखण्ड प्रान्तको दार्चुला क्षेत्रमा सडक निर्माणका क्रममा टाउकोमा ढुङ्गा लागेर दार्चुलाका पवन महराको मृत्यु भएको थियो। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी दिनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री र नेपाली कांग्रेसका नेता सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री बन्ने बताउनु भएको छ। गोरखामा आज आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले उक्त कुरा बताउनु भएको हो। गोरखा क्षेत्र नम्बर 2 बाट निर्वाचित जनप्रतिनिधि आगामी दिनमा प्रधानमन्त्री र मुख्यमन्त्री बन्ने र जिल्लाको विकास पनि हुने भट्टराईको भनाइ छ। उहाँले भन्नुभयो, यहाँ कसैले अन्यथा नमान्नु होला। कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री र सुरेन्द्रराज पाण्डे भोलिको मुख्यमन्त्री, यही क्षेत्रले प्रधानमन्त्री पनि मुख्यमन्त्री पनि पाइसकेपछि हाम्रो विकासको सपना कसरी पूरा नहोला र। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोरखा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुनुहुन्छ भने सुरेन्द्र पाण्डे प्रदेश सभा सदस्य उम्मेद्वार हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलको विकल्पको रूपमा उभिएका स्वतन्त्र उम्मेद्वार र वर्षौं शासनमा बसेका नेताहरूलाई नदोहोऱ्याउन अपील गर्दै सामाजिक सञ्जालमा चलिरहेको नो नट अगेन अभियानलाई पानीको फोकाको संज्ञा दिँदै यसले मुलुकलाई अराजकतातिर लैजाने जोखिम रहेको आरोप लगाउनुभयो। चुनावी कार्यक्रमका क्रममा गोरखाको भच्चेकमा रहनुभएका अध्यक्ष दाहालले आइतबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। स्वतन्त्र भएर हुने चाहिँ केही होइन, देशलाई जनतालाई समग्र इतिहास निर्माणलाई स्वतन्त्रले भूमिका खेल्छन् भन्ने जति अवैज्ञानिक र अवस्तुवादी कुरा त केही पनि हुँदैन, दाहालले भन्नुभयो। तर पनि स्थानीय तहको चुनावमा र अहिले पनि स्वतन्त्र भनेर पार्टीलाई बदनाम गर्ने, पार्टी नेतृत्वलाई बदनाम गर्ने, जसले इतिहास निर्माणमा ठुल्ठुला युगान्तकारी परिवर्तनमा असाधारण भूमिका खेले, उनीहरूलाई गाली गरेर हिँड्ने प्रविधि कदापि राम्रो होइन। मैले हेर्दाखेरि यो झन्डै पानीको फोका जस्तै हो, यस्तो देखा पर्छ जान्छ उहाँले भन्नुभएको छ। दलहरूको अगाडि स्वतन्त्रहरूले प्रतिस्पर्धा गर्ने भन्ने कुरा दिगो हुने कुरा पनि होइन, यो टिक्ने कुरा पनि होइन। तर मैले स्वतन्त्र भएर चुनाव लडेका र जितेकाहरूलाई काठमाडौँ वा धरानकालाई मैले नै लोकतन्त्रकै नयाँ फुल भनेर हेर्नुपर्छ पनि भनेको छु। मैले नकारात्मक टिप्पणी गरेको पनि छैन, तर त्यसो भन्दै गर्दा मेरो कुरा के छ भने दलहरूलाई यो अवसर पनि हो। स्वतन्त्रले अलिकति आफूलाई सच्चिन दलहरूलाई प्रेरित गरेको हो, यस अर्थमा मैले अवसर ठान्छु, दाहालले भन्नुभयो। स्वतन्त्रले देशलाई अराजकतातिर कता हो कता अँध्यारोतिर लाने खतरा पनि छ, त्यसकारण
चुनौती पनि हो। चुनौती र अवसर दुवैको रूपमा मैले हेरेको छु। नयाँ पुस्ता नेतृत्व लिने खालको भिजन नै बोकेर अहिले आइ नसकेकाले आफूहरू नै त्यसका लागि काबिल रहेको आशय दाहालले व्यक्त गर्नुभयो। उहाँले यो चुनावमा चलिरहेको नो नट अगेन जस्ता अभियान नेताहरूलाई होच्याउने ढङ्गले मात्र आएको र त्यसका पछाडि कुनै भिजन नरहेको दाबी गर्नुभयो। उहाँहरूले आफ्नो कर्मद्वारा, योगदानद्वारा देश, जनता र इतिहास प्रति आफ्नो लगानीद्वारा विस्थापित गर्न सक्नुपर्छ। छोड्देऊ तिमीहरूले हामीलाई बाटो भनेर भन्नु राजनीतिक कुरा होइन। आफू सक्रिय भएपछि स्वतः जनताले मान्छन्। छोड नो नट अगेन भन्ने हो उहाँले प्रश्न गर्नुभयो। त्यसो भनेर जसले देशमा यस्तो परिवर्तन र समृद्धिको निम्ति भूमिका खेले उनीहरूलाई ह्युमिलेट गर्ने ढङ्गले आउनु कदापि पनि न्यायोचित छैन। त्यसकारण यो सफल पनि हुँदैन, दाहालले भन्नुभयो। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएपछि आयोगको निर्णय विरुद्ध कार्की सर्वोच्च अदालत जानुहुने भएको छ। निर्वाचन आयोगले शनिबार कार्की उम्मेद्वार हुन अयोग्य रहेको विज्ञप्ति निकालेको थियो। उम्मेदवारी खारेज विरुद्ध उहाँ सर्वोच्च अदालत खुलेपछि रिट लिएर जाने बताउनु भएको छ। उम्मेदवारी खारेज गर्ने आयोगको निर्णय विरुद्ध म सर्वोच्च जान्छु उहाँले भन्नुभयो। सार्वजनिक पदमा बसेर लाभ लिइरहेका व्यक्तिको राजीनामा नदिई उम्मेदवारी दिएको भन्दै आयोगले कार्कीको उम्मेदवारी खारेज गरिदिएको थियो। कार्की नेपाल मेडिकल काउन्सिलकी निर्वाचित सदस्य हुनुहुन्छ। उहाँ काउन्सिलको बैठक तथा अनुगमनमा जाँदा भत्ता लिएको पाइएको आयोग स्रोतको भनाइ छ। तर कार्कीले भने काउन्सिलमा निश्चित तलब नहुने, बैठकमा उपस्थित हुँदा भत्ता मात्र पाउने र निर्वाचित सदस्य भएकाले नेपाल मेडिकल काउन्सिलको सदस्य पद लाभको पद नहुने धारणा पाइएको उल्लेख गर्दै आउनु भएको छ। आफूले गत भदौ 28 मा पत्र लेखेर काउन्सिलको सदस्य पद लाभको पद हो वा होइन भन्ने बारे आयोगलाई सोधेको पनि उहाँले उल्लेख गर्नु भएको छ। तर यो पत्रमा आयोगले कार्कीलाई जवाफ दिएको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोमबार घोषणापत्र सार्वजनिक गर्ने भएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठले सोमबार बिहान 11:30 अध्यक्ष राजेन्द्र लिङदेनले घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिनुभयो। राप्रपाले घोषणापत्र सार्वजनिक कार्यक्रम बानेश्वर ब्याङ्क्वेटमा गर्ने तयारी गरेको छ। राप्रपाले जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको एजेन्डालाई पछिल्लो समय प्राथमिकता सहित अगाडि सार्दै आएको छ। त्यस्तै पूर्ण समानुपातिक संसद र संसद मन्त्री हुन नपाउने व्यवस्था पनि घोषणापत्रमा समेट्ने तयारी छ। त्यस्तै भ्रष्टाचार रोक्ने र सम्पत्ति छानबिन गर्न नागरिक आयोग गठन गर्ने जस्ता एजेन्डा पनि घोषणापत्रमा समेटिएको छ। भक्तपुरमा 3वटा सवारी साधन दुर्घटना हुँदा 6 वर्षीय बालकको मृत्यु भएको छ। शनिबार दिउँसो 3:15 बजे सूर्यविनायक नगरपालिका 5 सिर्जना नगरमा दुर्घटना भएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजु पाण्डेका अनुसार कार, मोटरसाइकल र बस दुर्घटनामा परेका हुन्। जगातीबाट काठमाडौँ जाँदै गरेको बा 6 8858 नम्बरको कार, बा 55 प 9922 नम्बरको मोटरसाइकल र बा 4 ख 5796 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परि मोटरसाइकलमा सवार 6 वर्षीय बालकको मृत्यु भएको डीएसपी पाण्डेले बताउनुभयो। मोटरसाइकल चालक दोलखा घर भई काठमाडौँ बौद्ध बस्ने 49 वर्षीय ढावा शेर्पा घाइते भएका छन्। उनका 6 वर्षीय छोरा आर्जनको उपचारको क्रममा मृत्यु भएको छ। गत असोज 19 गतेको पहिरोका कारण अवरुद्ध कर्णाली करिडोर अझै खुल्न सकेको छैन। करिडोर अन्तर्गत सान्नी त्रिवेणी गाउँपालिका 1 को लुसामा निरन्तर पहिरो खस्दा करिडोर अझै खुल्न नसकेको हो। उक्त क्षेत्रमा अहिले पनि सुक्खा पहिरो खसिरहेको छ। करिडोर सञ्चालन नहुँदा कालीकोट, बाजुरा, मुगु र हुम्लामा दैनिक उपभोग्य सामान ढुवानीमा समस्या भएको छ। निरन्तरको पहिरोका कारण सडक सञ्चालन गर्न सकिएको छैन। निशान्त निर्माण सेवा कम्पनीका प्रोप्राइटर प्रमुख अनन्त बरालले भन्नुभयो, इस्काभेटर पहिरो खसेको स्थलमा छ तर काम गर्न सकिएको छैन। पहिरो पन्छाउन नसकिए वैकल्पिक उपाय खोज्नुको विकल्प नरहेको उहाँको भनाइ छ। अहिले पहिरो खसिरहेको ठाउँमा तार जाली हालेर रोक्नुपर्ने बताउनु भयो। हावा चल्दा पनि पहिरो खसेकाले ज्यान जोखिममा राखेर माटो पन्छाउन सकिएको छैन। हिल्सा सिमकोट सडक आयोजनाका प्रमुख वीरेन्द्र यादवले भन्नुभयो, पहिरो रोकिएपछि काम सुरु गर्नका लागि मेसिनसहित जनशक्ति तयारी अवस्थामा छन्। निर्वाचन आयोगले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 8वटा दुर्गम पहाडी जिल्लामा निर्वाचन सामग्री ढुवानी कार्य सम्पन्न गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 57 प्रकारका सामग्री आयोगबाट दिनौ विभिन्न जिल्लामा ढुवानी भइरहेको आयोगले जनाएको छ। यस क्रममा गण्डकी प्रदेशको मनाङ र मुस्ताङ, कर्णाली प्रदेशको हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा र सुदूरपश्चिमको बाजुराको निर्वाचन सामग्री ढुवानी सम्पन्न भएका आयोगका सहायक प्रवक्ता समेत रहनुभएका उपसचिव ऋषिराम भुसालले जानकारी दिनुभयो। उहाँका अनुसार यी बाहेक 51 जिल्लामा विभिन्न निर्वाचन सामग्री पठाउने कार्य सकिएको छ। यद्यपि ती जिल्लामा सबै सामग्री ढुवानी गर्न बाँकी रहेको भुसालले बताउनुभयो। उहाँका अनुसार आयोगले निर्वाचनका लागि मतपेटिका, मतपत्र, चेकबारा, कोरा कप्टा, स्वस्तिक छाप लगायत सामग्री ढुवानी गर्नुपर्ने हुन्छ।
तिहारको छेकोमा अभिनेता भुवन केसी प्रेमिका जिया केसीसँग अमेरिका भ्रमणमा थिए। त्यहाँ उनले नेपाली मिडियाकर्मीसँग अन्तर्वार्ता पनि दिन भ्याएका थिए। आफू तेस्रो विवाहको तयारीमा रहेकाले अघिल्लो विवाहको असफलता बारे पनि भुवनले उक्त अन्तर्वार्तामा बोलेका थिए। भुवनको उक्त कुराले निकै चर्चा बटुलेको छ। उक्त कुराकानीमा भुवनले पूर्व पत्नी सुस्मिताकै कारण आफूसँग डिभोर्स भएको देखि सुस्मिताले पुनः विवाह गरेको कुरा उल्लेख गरेका थिए। त्यसै त आफूहरू बीच कुराकानी नभएको समेत उनले बताएका थिए। तर भुवनको उक्त अन्तर्वार्तामा आफूलाई समेत जोडेपछि सुस्मिताको प्रतिक्रिया सतहमा आएको छ। सुस्मिताले भुवनको ती अभिव्यक्तिबारे प्रतिक्रिया पठाएकी छन्। म अहिले पनि सिंगल छु र भारतमा परिवारसँग बसिरहेको छु। म विरुद्धका आरोपहरू पूर्णता आधारहीन छन्। हामीले सन् 2002 मा खुसीपूर्वक सम्बन्ध विच्छेद गरेका थियौं। अलग भएको 20 वर्षपछि पनि किन भुवनजी मेरो नाम लिँदै हिँडिरहनु भएको छ? समाजका अगाडि आफ्नो चरित्रलाई बदनाम गराउँदै भुवन हिँडेको समेत सुस्मिताले उल्लेख गर्नु भएको छ। भारतबाट G2G सरकार बीचको खरिद प्रक्रियाको रासायनिक मल आउने निश्चित भएको छ। सम्झौता अन्तर्गत पहिलो पटक 30,000 मेट्रिक टन युरिया मल खरिदको सबै प्रक्रिया टुङ्गिएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल खरिद गर्न भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनीलाई भुक्तानी प्रक्रिया समेत टुङ्गिएको कृषि सामग्री कम्पनी लिमिटेडका निमित्त महाप्रबन्धक राजेन्द्र बहादुर कार्कीले बताउनु भयो। पहिलो खेपको मल 1 महिनाभित्रै नेपाल भित्रिने कार्कीको भनाइ छ। उक्त मल गहुँ र मकै सिजनका लागि प्रयोग हुने उहाँले बताउनु भयो। भारतीय कम्पनीले पठाएको दर रेटका आधारमा मल खरिदको प्रक्रिया टुङ्गिएको छ। कार्कीले भन्नुभयो, अब 1 महिनाभित्रै मल भित्रिनेछ। कम्पनीका अनुसार भारतसँग $768 अमेरिकी प्रति मेट्रिक टनमा मल खरिद भएको छ। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध 1 वर्ष लम्ब्याएको छ। भारत सरकारले 31 अक्टोबर 2023 सम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको समाचार एजेन्सी रोइटर्सलाई उद्धृत गर्दै द इकोनोमिक्स टाइम्सले लेखेको छ। चिनी निर्यातमा रोक लगाउने निर्णयले नेपाल लगायतका मुलुकमा चिनी अभाव हुनेछ। भारत सरकारले जुन 1 देखि लागू हुने गरी अक्टोबर 31 सम्म चिनी निर्यातमा रोक लगाएको थियो। भारत विश्वको सबैभन्दा ठूलो चिनी उत्पादक मुलुक हो। आईसीसी T20 विश्वकप अन्तर्गत आइतबार बङ्गलादेशले जिम्बाब्वे विरुद्धको अन्तिम बलमा कुनै पनि रन नदिएपछि जितको खुसी मनायो। ब्रिस्बेनमा भएको खेलमा अन्तिम बलमा जिम्बाब्वेलाई 5 रन चाहिएको थियो, तर बङ्गलादेशका मोसाडक हुसेनको बलमा जिम्बाब्वेका ब्लेसिङ मुजरबानीले कुनै रन लिन सकेनन्। त्यसपछि बङ्गलादेशका खेलाडीले जितको खुसी मनाउन थालेका थिए। तर थर्ड एम्पायरले अन्तिम बलको भिडियो रिभ्यू गरे। बङ्गलादेशका विकेटकिपर नुहुल हसनले स्टम्पको अगाडि नै बल समातेका थिए या थिएनन् भनेर हेरिएको थियो, जसमा उनले स्टम्प अगाडि नै बल समातेको देखिएको थियो, जसका कारण सो बललाई नो बल दिएको थियो। जितको खुसी मनाएको बङ्गलादेशले फेरि 1 बल गर्नु परेको थियो। अन्तिम बलमा नो बल भएका कारण जिम्बाब्वेलाई जितका लागि अन्तिम बलमा 4 रन चाहिएको थियो। तर अन्तिम बलमा फेरि बङ्गलादेशका मोसाडकले जिम्बाब्वेका मुजरबानीलाई कुनै पनि रन दिएनन्। अन्ततः बङ्गलादेश नै विजयी बन्यो। त्यसपछि मात्र बङ्गलादेशका खेलाडी ढुक्कले खुसी मनाउन पाए। समूह 2 को यो रोमाञ्चक खेलमा बङ्गलादेशले जिम्बाब्वेलाई 3 रनले पराजित गर्यो। तिहारपछि सुनको मूल्य प्रति तोला 1000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले आइतबार सुनको मूल्य प्रति तोला 93,000 रुपियाँ तोकेको छ। तिहार अघि कार्तिक 7 गते 94,000 रुपियाँमा सुनको कारोबार भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाको राजधानी सोलको इतेवनमा शनिबार सप्ताहन्तको रमाइलो गर्दै हलोविन मनाउन जम्मा भएका युवाहरू माझ भागदौड हुँदा हालसम्म 151 जनाको मृत्यु भएको छ, साथै कयौं घाइते भएका छन्। यो स्थानमा रमाइलो गर्न 1 लाख भन्दा बढी मानिस जम्मा भएको अनुमान गरिएको छ। मानिस जम्मा भएको साँगुरो ठाउँमा च्यापिएर 151 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा 54 जना पुरुष र 97 जना महिला रहेका छन्। मृत्यु हुने मध्ये चीन, उज्बेकिस्तान, इरान र नर्वेका 19 जना रहेका छन्। शनिबार राति भएको दुर्घटनामा 45 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने बाँकीको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। अधिकांश मृतक 30 वर्षभन्दा कम उमेरका रहेको कोरियाली अधिकारीहरूले जानकारी दिएका छन्। घटनामा 82 जना सख्त घाइते भएका छन् र उनीहरूको उपचार भइरहेको अधिकारीहरूले बताएका छन्। सोलको चर्चित हिल्टन होटलको छेउमा साँगुरो गल्ली छ। त्यही गल्लीको दुवैतिर फैलिएको फराकिलो स्थानमा शनिबार स्ट्रिट कन्सर्ट भइरहेको थियो। मान्छे नै मान्छे थिए। एकाएक दुवैतिर भिड बढेर गल्लीमा बसेको मानिसलाई च्याप्दा यस्तो दुर्घटना भएको रहेछ। इतेवन नजिकै रेस्टुरेन्ट सञ्चालन गरेर बसेका नेपाली गम्भीरमान श्रेष्ठले भने समाचार सुन्दा पत्याउने गाह्रो। पहिले पनि भिड हुन्थ्यो, कन्सर्ट हुन्थ्यो, तर कोरोना पछिको रात्रि जीवनमा रमाइलो गर्न पहिलेको वर्षभन्दा धेरै युवाहरू निस्केकाले पनि यस्तो घटना भएको हुन सक्छ। समयमै भिड नियन्त्रण गर्न नसक्दा यस्तो घटना भयो। शनिबार राति 10:30 बजे उक्त घटना भएको थियो। त्यस्तै दक्षिण कोरियाका राष्ट्रपतिले सियोलमा हलोविन उत्सवमा 151 जनाको मृत्यु भएपछि आइतबारका लागि राष्ट्रिय शोकको घोषणा गरेका थिए।
रुसी सेनाले नर्ड स्ट्रिम ग्यास पाइपलाइनमा भएको विस्फोटमा बेलायत संलग्न भएको आरोप लगाएको छ। ब्रिटिश सैन्य विशेषज्ञहरूले युक्रेनलाई मस्कोको ब्ल्याक सी फ्ल्याटीमा ड्रोन आक्रमणको योजना बनाउन मद्दत गरेको पनि रुसी सेनाले आरोप लगाएको छ। रुसले कुनै प्रमाण दिएको छैन, तर क्रेमलिनले बेलायतलाई मस्कोको सबैभन्दा शत्रुपूर्ण देशहरूमध्ये एक मान्छ। रुसी सेनाले युक्रेनमा हमला गरेपछि अमेरिकासँगै बेलायतले पनि किभलाई सहयोग प्रदान गर्दै आएको छ। ब्रिटिस नौसेनाको एक इकाइका प्रतिनिधिहरूले सेप्टेम्बर 26 मा बाल्टिक सागरमा आतंकवादी हमलाको योजना, प्रावधान र कार्यान्वयनमा भाग लिएका थिए, जसका कारण नर्ड स्ट्रिम 1 र नर्ड स्ट्रिम 2 पाइपलाइन विस्फोट भएको थियो, रुसी रक्षा मन्त्रालयले भनेको छ। रुसले युक्रेनको विद्युतीय पूर्वाधारमा गरेको हवाई आक्रमणका कारण युक्रेनभरका करिब 40 लाख मानिस प्रभावित भएको युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताएका छन्। अहिले हाम्रो देशका धेरै शहर र अन्य क्षेत्रहरूमा लोड सेडिङको तालिका प्रयोग गर्छन्। नियमित सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले भने लोड सेडिङ कटौती गर्ने सम्भाव्यताबारे सबै उपाय अवलम्ब गरिएको उनको भनाइ थियो। केही दिन अगाडि रुसी सेनाले युक्रेनका मुख्य ऊर्जा केन्द्रहरूमा हमला गरेको थियो। पछिल्ला समयमा रुसी सेनाले युक्रेनमा सुविधा केन्द्र र पूर्वाधारहरूलाई निशाना बनाएका छन्। अर्कोतर्फ युक्रेनी सेनाले रुसले कब्जा गरेका क्षेत्रलाई फिर्ता गर्न प्रयास गरिरहेका छन्। यसैबीच अमेरिकाले युक्रेनलाई $275 मिलियन बराबरको सैन्य सहायता प्रदान गर्ने घोषणा गरेको छ। भारतको राजधानी नयाँ दिल्लीको वायु गुणस्तर सूचाङ्क 350 पुगेको छ। वायुको गुणस्तर मापन तथा मौसम पूर्वानुमान र अनुसन्धान प्रणाली सम्बन्धी काम गर्ने संस्था सफरले आइतबार बिहान रेकर्ड गरेको दिल्लीको वायु गुणस्तर अति खराब श्रेणीमा परेको जनाएको छ। नयाँ दिल्लीको वायु सेवाको गुणस्तरमा आएको गिरावटका कारण खास गरी इन्डिया गेट नजिकै काम गर्ने साइकल यात्री र शारीरिक व्यायामका लागि बिहानमा पैदल यात्रा गर्ने व्यक्तिहरू प्रभावित भएका छन्। राष्ट्रिय राजधानीको वायुको गुणस्तर पनि प्रभावित हुने गरेको छ। यसैबीच एनसीआर र आसपासका क्षेत्रहरूमा वायु गुणस्तर व्यवस्थापनका लागि आयोगले दिल्लीमा खराब वायु गुणस्तरलाई ध्यानमा राख्दै त्यसको निर्देशनहरूको कार्यान्वयन र अनुपालन सुनिश्चित गर्न आफ्नो प्रयासहरू तीव्र पारेको छ। आयोगले राजस्थानमा कोइलामा आधारित 45 वटा औद्योगिक इकाइलाई बन्द गर्न निर्देशन दिएको छ। त्यसबाहेक हरियाणामा 9 र यूपीमा 23 गरी 32 कोइलामा आधारित इकाइहरू स्थायी रूपमा बन्द गरिए। हरियाणामा 8 र उत्तर प्रदेशमा 40 वटा गरी 48 वटा इकाइले अस्थायी रूपमा आफ्नो सञ्चालन स्थगन गरेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।